सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। यसो सोच्छु जिन्दगीमा अनेक झेलिएछ, यसो सोच्छु जिन्दगीमा अनेक झेलिएछ, झेल्दा झेल्दै जिन्दगी नै साह्रै जेलिएछ। यसो सोच्छु जिन्दगीमा अनेक झेलिएछ, झेल्दा झेल्दै जिन्दगी नै साह्रै जेलिएछ। मन त थियो जिन्दगीलाई फुलै फुलले बेरौँ, फुलसँगै पत्थरसँग पनि खेलिएछ, फुलसँगै पत्थरसँग पनि खेलिएछ। हिन्दी सिनेमा वजुदको एउटा दृश्यमा नाना पाटेकरलाई प्रहरीले सोध्छन्, घरमा को छन् तिम्रा? उनी भन्छन्, हामी 6 जना छौँ। प्रहरी फेरि सोध्छन्, को 6 जना? यो प्रश्न सुनेपछि गम्भीर हुँदै नाना पाटेकर जवाफ दिन्छन्, 4 भित्ता, छत र म 6 जना। यो दृश्य अहिले सम्झिँदा पनि मेरो मनमा उही कुरा खेल्छ कि जीवनमा मान्छे यति विधि एक्लो पनि हुन सक्छ, जसका कारण घरको भित्ता र छतलाई उसले साथी सम्झिन परोस्। ती बाहेक वरिपरि कोही नहुने अवस्था पनि आइदिन सक्छ है जिन्दगीमा। यस्तै कुरा खेल्छ मेरो मनमा। जीवनमा धेरै मान्छेहरू भेटिन्छन् र छुटी जान्छन् पनि धेरै। जानेहरू सबै मनमा बस्दैनन्, तर जो बसेका हुन्छन् नि मनमा, उनीहरू जति नै टाढा गए पनि आफूसँगै हुने रहेछन्। सायद आफ्नो मन सधैँ आफैसँग हुने भएर पनि पो हो कि त्यही मनमा बसेकाहरू पनि सधैँ आफैसँग हुने रहेछन्। महाभारतको एक प्रसङ्ग छ, पानीको खोजीमा गएका पाण्डव दाजुभाइ नफर्किएपछि अन्तमा युधिष्ठिर पनि खोज्दै खोज्दै जान्छन्। जब पुग्छन् तलाउ नजिक, तब देख्छन् बाँकी 4 भाइ किनारमा लडिरहेका। त्यही यक्षले युधिष्ठिरलाई भन्छन् कि मेरा प्रश्नहरूको जवाब दियो भने तिम्रा भाइहरूलाई बचाइदिनेछु। अनि त्यहाँ प्रश्न र जवाफको खेल चलिरहन्छ केही बेर। प्रश्न यति कडा हुन्छन् कि जसका कारण आजको दिनसम्म पनि मानिसहरू गाह्रो प्रश्नलाई यक्ष प्रश्न भनेर नाम दिने गरिरहेका छन्। यक्षले त्यहाँ सोधेका अनेक प्रश्न र युधिष्ठिरको जवाफहरू उत्तिकै गहकिला छन्, जसमध्ये एउटा प्रश्न र जवाफ चाहिँ मेरो मनमा गढेर बसेको छ। यक्ष सोध्छन्, सुखी मान्छे को हो? युधिष्ठिर भन्छन्, सुखी मान्छे त्यही हो जो मान्छे परदेशी होइन, जसलाई ऋण लागेको छैन र जसको छानोबाट साँझ धुवाँ निस्कन्छ। म बेला बखत सम्झिन्छु यो जवाफ। सुखी मान्छे त्यही हो जो मान्छे परदेशी होइन, जसलाई ऋण लागेको छैन र जसको छानोबाट साँझ धुवाँ निस्कन्छ। अनि आफैसँग जोडा मिलाएर हेर्छु, म त परदेशी हुँ, गाउँभन्दा यति पर सपनाको खोजीमा आइपुगेको छु। घर भए पो छानोबाट धुवाँ निस्किनु अनि तिर्न सक्ने हो भने त ऋण त कति कति। जब सोच्छु यसरी, तब सुख भन्ने चिज स्वतः मृग तृष्णा भइदिन्छ मेरो जिन्दगीमा। म कहिले कसो जीवनमा गाँसिएका सम्बन्धहरूतिर एक झमट ध्यान दिन्छु, तब ती सबै अनुहारहरू एक फेर आँखा अघि असरल आइपुग्छन्, जुन अनुहारहरू यादको छाप छाडेर टाढिए कता। अनि म बेला बखत तिनै यादहरूको छाप यसो खोतल्छु। टाढा पुगेका अनुहारहरू कुनै दिन कुनै समय यतै कतै थिए, मेरै अनुहारको छेउछाउ, मेरै मनको बगलमा। हामी उभिएका थियौँ सँगसँगै केही समय, हिँडेका थियौँ केही दूरी सँगसँगै। हिँड्ने पाउहरू हिँडिरहने बानीका हुन पनि त सक्दा रहेछन्, र त ती हिँडी गए अघि
उसो त म पछि छुटेँ कि अर्को दिशामा अघि बढेँ भन्ने छुट्याउन पनि बडो सकस पर्छ कहिले कसो। खासमा छोडेर जानेहरू सधैँ अगाडि नै पुग्छन् भन्ने पनि त होइन। छोडेर अघि जान्छु भन्नेहरू पनि पछाडि परिदिन्छन् जिन्दगीमा। यस्तो भइरहन्छ प्राय। आफ्नै भन्ने मान्छेले नि ढाँट्न सक्ने रहेछ, फकाई फुल्याई मन पनि साट्न सक्ने रहेछ। आफ्नै भन्ने मान्छेले नि ढाँट्न सक्ने रहेछ, फकाई फुल्याई मन पनि साट्न सक्ने रहेछ। यहाँसम्म आइपुग्दा यस्तै कुरा बुझ्न पाएँ, थाहै थिएन फुलले पनि काट्न सक्ने रहेछ। मैले कतै पढेको थिएँ, वास्तवमा जिन्दगी छोटो छैन, कुरा के मात्रै हो भने हामी बाँच्न चाहिँ ढिलो सुरु गर्छौँ। यो पढिरहँदा हो जस्तै लागेको थियो मलाई, र लागिरहेछ पनि अझै। र सोचिरहेको छु कि जीवनमा के कस्तो निर्णय गरेर अघि बढियो भने चाहिँ बाँच्न सुरु गरिएको अर्थ लाग्छ होला। के गर्नुपर्छ होला बाँच्न सुरु गर्नका लागि? कस्तो जटिल प्रश्न हो यो। यति जटिल त बीबीएस दोस्रो वर्षको फाइनान्स विषयको प्रश्नपत्र पनि हुँदैन सायद। सम्बन्ध जोडिनु भनेको अनेक अनेक सपनाहरूको गाह्रो थपिँदै थपिँदै जानु पनि पो हो रहेछ। थपिँदै जाँदा सपनाहरूको गाह्रो हाल्दै गइँदो रहेछ आशाको झ्याल ढोका, अनि बन्दै जाँदो रहेछ एउटा जिन्दगीको घर। जसै तयार हुन खोज्छ जिन्दगीको घर, विश्वासको तखतामा प्रेमको किताब सजाएर राखु भन्दो रहेछ मन। विश्वास भन्ने कुरो यति मसिनो धागोले बाँधिएको हुन्छ कि यो कतिखेर चुडिन्छ पत्तै हुँदैन। जब जब विश्वास भन्ने कुरा मेरो मस्तिष्कमा आउँछ, तब तब इन्टरनेटमै भेटिएको एउटा कथा याद आउँछ मलाई। यो कथा कसले लेखे होलान् भन्ने त थाहा छैन, तर यो पहिलो पटक पढेको दिनदेखि अझै पनि मेरो मनमा उसै गरी कण्ठस्थ बसेको छ। एका देशमा एउटा रुखमा एक जोडी ढुकुर बस्दा रहेछन्। ती दुईको बीचमा निकै प्रेम रहेछ। पोथी ढुकुर असाध्यै सुन्दर, भाले ढुकुर अलि सङ्कालु। उसले एक दिन पोथीलाई भाले ढुकुरले भनेछ, तिमी यति सुन्दर छेउ, कुनै दिन मलाई एक्लै छोडेर उडेर कतै जान त जान्नौ? यो सुनेर पोथी ढुकुर बोलिछे, म कतै जान खोजे भने तिमी मलाई समाउनु नि है। भाले ढुकुरले भनेछ, त्यसरी त म तिमीलाई समाउन त सकुला, तर तिमीलाई पाउन भने सक्ने छैन। उसको कुरा सुनेर पोथी ढुकुरको आँखामा आँसु आएछ, अनि उसले आफ्ना दुवै पखेटा काटिदिएछ अनि भनिछ, ल अब म तिमीलाई छोडेर कहिल्यै कहीँ जाने छैन। अब चाहिँ भाले ढुकुर पनि ढुक्क भएछ। समय बित्दै गयो, समय बित्दै बित्दै गयो। एक दिन त्यहाँ एकदम ठुलो हावाहुरी आउला जस्तो भयो। सबै चराचुरुङ्गीहरू ज्यान बचाउन गुण छोडेर भाग्न थाले। जताततै चाइचुई र चाइचुई कोलाहल मचिन थाल्यो। सबै भागरे भाग भए। भाले ढुकुर सुरक्षित ठाउँतिर उड्न खोज्यो, तर पोथीलाई देखेर केही बोल्न सकेन, किनभने पोथीले त पहिल्यै पखेटा काटिसकेकी थिए, ऊ उड्न सक्दिन थिए। त्यो देखेर पोथी ढुकुरले भने, तिमी जाऊ, म उड्न सक्दिन, म यहीँ बसेर तिमीलाई केही नहोस् भनेर प्रार्थना गरिरहन्छु, मलाई केही हुँदैन, तिमी जाऊ। यति सुनेपछि, तिमी आफ्नो ख्याल राख्नु भनेर भाले ढुकुर सुरक्षित ठाउँतिर उडेर गएछ। रातभरि हावाहुरी चलि नै रह्यो। रुखहरू पनि गर्ल्याम गुर्लुम ढले, पातहरू त्यस्तै सराप सराप आवाज आइरह्यो। असिना पानी परिरह्यो। हावाहुरी उसै गरी चलिरहेका थिए, जोड जोडले। जब रात बित्यो, भोलिपल्ट जब हावाहुरी साम्य भयो, सबै आआफ्नो गुणमा फर्किन थाले। भाले ढुकुर पनि हतार हतार आफ्नो गुणमा पुग्यो। गुणमा पोथी ढुकुर थिएन। छातीमा दाउरा रोपिएको अवस्थामा उसको रक्ताम्य शरीर तल भुइँमा थियो, अनि छेउको एउटा रुखमा यस्तो लेखिएको थियो कि जानुभन्दा अगाडि एकपटक म तिमीलाई एक्लै छोडेर जान सक्दिन मात्रै भनिदिएको भए पनि तिमीले म आधीले मेरो ज्यान लिनु अगाडि नै
आफै प्राण त्याग गर्ने थिएन। म हिजो आज जब जब यो कथा सम्झिन्छु अनि मनमा गहिरोसँग गढेर बस्छ एउटा कुरा कि सम्बन्धमा विश्वास नामको चिज बडो आवश्यक हुने रहेछ। मैले आफ्नै ठानेर मनमा राखेका सम्बन्धहरूमा विश्वास भन्ने चिजको असाध्यै खडेरी भएपछि लागेको थियो कि यो संसारमा म जस्तो सायद कोही रहेनछन्, म मात्रै रहेछु म जस्तो, सायद त्यसैले पनि म एक्लो रहेछु कि। यस्तै सोचेको बेला लेखेको थिएँ, आफू जस्तै साथी चाहिएर सहरमा ठुलो ऐना किनेर राखेको छु घरमा। धेरै धेरै मान्छेहरूसँग सङ्गत गरेपछि जब मलाई महसुस भयो कि म राम्रो मान्छे रहेछु, म इमान्दार मान्छे रहेछु, म सोझो मान्छे रहेछु, म मिलनसार मान्छे रहेछु, तब मलाई आफू जस्तै अर्को मान्छे भेट्टाउन पाइदिए हुन्थ्यो भन्ने व्यग्र छटपटी भइदियो। तर जति भेटिए ती कसैसँग पनि हुबहु मेरो लय मिलेन। कसैसँग के मिल्थ्यो कसैसँग के, तर कसैसँग पनि मेरो हुबहु लय भने मिलेन। अनि सोचे आफू जस्तै मान्छे त ऐनामा मात्रै पो हुने रहेछ। यसरी पनि एक्लो एक्लो भइदिए सायद। अर्कै रहेछन् काँडाहरू, फुल अर्कै रहेछ, काँडाहरूको फुलहरूको हिँडडुल अर्कै रहेछ। अर्कै रहेछन् काँडाहरू, फुल अर्कै रहेछ, काँडाहरूको फुलहरूको हिँडडुल अर्कै रहेछ। म त सबै मै जस्ता छन् भन्ने पो सोच्दै थिएँ, तर खासमा त यो संसार बिल्कुल अर्कै रहेछ। तर खासमा त यो संसार बिल्कुल अर्कै रहेछ। फूल जस्तो हो कि जीवन पत्थर जस्तो हो, या त व्यर्थै बोकी हिँड्ने रहर जस्तो हो। फूल जस्तो हो कि जीवन पत्थर जस्तो हो, या त व्यर्थै बोकी हिँड्ने रहर जस्तो हो। यही एउटा दुविधामा अल्झेको छु वर्षौंदेखि, जीवन खासमा विशेष हो कि सरदर जस्तो हो। संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुस् अनि सुनाइदिनुस्, बहकिने मन हो यो, मन बहकाउँछ। रेडियो कार्यक्रमको कुरा चल्दा तपाईले एक फेर सम्झिने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मनमा खुसी भइरहेको तपाईँ, कतै मनमा पीर चिन्ता लिइरहेको तपाईँ, अनि कतै चाहिँ न खुसी न पीर चिन्ताको अवस्थामा बसिरहेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। हप्पी गर्मी भएको बेला चिसो पानीले आँत भर्न हतारिने बटुवा जस्तै म पनि आज फेरि हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। केही सुन्नु छ तपाईँको, केही सुनाउनु पनि छ, एकैछिनमा धेरै माया लगाउनु पनि छ। के छ र जिन्दगी बाँचुन्जेल न हो, बहकिनु छ सँगै बहकाउनु पनि छ। नमस्कार, तपाईँलाई आज पनि स्वागत छ कार्यक्रम बहकिने मनमा। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि हुनुहुन्छ भीम विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा बहकिने मन नामकै फेसबुक पेज, जुन 1,80,000को हाराहारीमा साथीहरूले लाइक गर्नुभएको छ, त्यही फेसबुक पेजबाट पनि यतिखेर प्रत्यक्ष प्रसारण भइरहेको छ। साथीहरूले त्यहाँ लेखिरहेको पनि म देखिरहेको छु। केही बेरपछि बहकिने मन नामकै युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्छौँ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। मागी विवाह ठिक हो कि प्रेम विवाह किन होला?
यो विषयमा आज कुरा गर्न मन लागेको छ। आफ्नो विचार चाहिँ म कार्यक्रमको अन्त्यतिर भन्ने छु, अलि लामो भन्छु होला आज, अलि एकछिन नसुधिकन बस्नु होला, केही काम गर्दै हुनुहुन्छ भने पनि एकछिन रेडियोसँगै बस्नु होला। मागी विवाह ठिक हो कि प्रेम विवाह, यो विषयमा आफ्नो विचार केही साथीहरूले राख्नु भएको छ। फेसबुक पेजमा नै दिउँसो यो स्ट्याटस राखेको थिएँ मैले, त्यहाँबाट पनि केही कमेन्टहरू म केही विचारहरू लिनेछु। फोनमा आउने साथीको चाहिँ मुक्तक सुन्ने हो। फोनमा महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुपर्ने हुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुपर्ने हुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 01 42 67 279। अनि धेरै पछि आज चाहिँ साताको 6 मुक्तक पनि हामीसँग छ, त्यो पनि म वाचन गर्नेछु। यतिखेर फोनमा कैलालीबाट एकजना साथी आइसक्नु भएको छ, अनिश चौधरी। म उहाँसँग कुरा गर्छु। अनिशजी, बहकी नेमनमा स्वागत छ तपाईँलाई। हजुर, एकदम धेरै धन्यवाद। कैलाली कुन ठाउँ अनिशजी तपाईँको? कैलालीको टिकापुर दाइ। अस्ति पनि तपाईँको फोन लागेको थियो कार्यक्रममा? हो दाइ, एकदम। ए, कसरी निरन्तर फोन लाग्छ तपाईँको? कसरी, कि अगाडि नै गर्नुभएको थियो कि कसो? होइन दाइ, ठ्याक्कै यो फोन लिने श्रृङ्खला रहेछ नि, ठ्याक्कै हजुरले त्यो अगाडिको स्टार्टिङमा भन्नुहुन्छ नि, एकदम त्यो कथा सुन्दाखेरि त्यसमा साथै फोन ट्राई गरेको, सुरुमै फोन लाग्यो। आज पनि एकदम खुसी लाग्यो। ए, मलाई कति साथीहरूले सोध्नुहुन्छ कि फोनै लाग्दैन, कति बेला गऱ्यो भने चाहिँ लाग्छ भनेर। त्यो म आफैलाई पनि थाहा हुँदैन नि त, होइन, कतिखेर गर्ने भनेर चाहिँ। हजुर, ठिक छ अनिशजी, ल एकछिन कुराकानी पनि भयो। अब यो कार्यक्रम चाहिँ यो दौडेको जस्तो हुन्छ कि हतार हतार समय नपुगेर, त्यही भएर पनि लामो कुरा गर्नु भ्याइन्न। अब तपाईँको मुक्तक नै सुनाउन त। हजुर, मैले मुक्तक सुरु गरेँ है दाइ। ल। जङ्गल फलानी गरी ठुलो आँच हुन थाल्यो, जङ्गल फलानी गरी ठुलो आँच हुन थाल्यो, जनावरको गाउँघरतिर बास हुन थाल्यो। जङ्गल फलानी गरी ठुलो आँच हुन थाल्यो, जनावरको गाउँघरतिर बास हुन थाल्यो। मान्छे अनि जनावर बीच द्वन्द्व धेरै चर्किरहेछ अचेल, मान्छे अनि जनावर बीच द्वन्द्व धेरै चर्किरहेछ, किनकि अचेल वन जङ्गल विनाश हुन थाल्यो, किनकि अचेल वन जङ्गल विनाश हुन थाल्यो। हामीलाई लाग्छ अरू यस्तै गर्छन्, हामीलाई लाग्छ अरू यस्तै गर्छन्, तर खासमा मान्छेहरू यस्तै गर्छन्। हामीलाई लाग्छ अरू यस्तै गर्छन्, तर खासमा मान्छेहरू यस्तै गर्छन्। वन जङ्गलमा फडानी दिनहुँ भइरहेकै छ, वन जङ्गलमा फडानी दिनहुँ भइरहेकै छ। वृक्षारोपण भन्दा बरु यस्तो गर्छन्, वृक्षारोपण भन्दा बरु यस्तै गर्छन्। नमस्कार, छुट्टिन्छौँ। हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। साताको 6 मुक्तक पढ्नुपर्ने छ, म पढिहाल्छु, अलि हतार हतार हुन्छ कार्यक्रममा। पहिलो नम्बरको मुक्तक गोविन्द बहादुर धामी बैतडीका साथी हुनुहुन्छ। अनिश्चित छ सब थोक बदलावमै सकिन्छ, धेरै थरी नपुगे जस्तो अभावमै सकिन्छ। अनिश्चित छ सब थोक बदलावमै सकिन्छ, धेरै थरी नपुगे जस्तो अभावमै सकिन्छ। खुसी त केवल 2 दिनको पाहुना जस्तो हो, लेखिराख्नुहोस् जिन्दगी त तनावमै सकिन्छ, लेखिराख्नुहोस् जिन्दगी त तनावमै सकिन्छ। दोस्रो मुक्तक सौगात समर्पण कोहलपुर बाँकेका साथीको। न आफ्नै बुद्धिमा न श्रममा बाँचिरहेका छौँ, न कुनै योजना र कार्यक्रममा बाँचिरहेका छौँ। न आफ्नै बुद्धिमा न श्रममा बाँचिरहेका छौँ, न कुनै योजना र कार्यक्रममा बाँचिरहेका छौँ। सत्य यो हो संसारमा कसैले कसैलाई प्रेमै गर्दैन, सत्य यो हो संसारमा कसैले कसैलाई प्रेमै गर्दैन। हामी जम्मै मान्छेहरू भ्रममा बाँचिरहेका छौँ, हामी जम्मै मान्छेहरू भ्रममा बाँचिरहेका छौँ। तेस्रो मुक्तक सुनिल राणा मगर, चौकुने गाउँपालिका 1 सुर्खेत, हाल मोहन्याल 1 कैलालीमा हुनुहुन्छ। एउटा यस्तो कठिन प्रस्तावमा जुनी बिति गयो, उसकै यादमा उसकै अभावमा जुनी बिति गयो। एउटा यस्तो कठिन प्रस्तावमा जुनी बिति गयो, उसकै यादमा उसकै अभावमा जुनी बिति गयो। गुण छोडेर गएको चरी फर्किएन यो साल पनि, डुबेर अदृश्य प्रेमको बहावमा जुनी बिति गयो, डुबेर अदृश्य प्रेमको बहावमा जुनी बिति गयो। बहकिनी मनमा आजको विषय चाहिँ प्रेम विवाह ठिक कि मागी विवाह भन्ने थियो। म केही साथीहरूको विचार पढ्छु, त्यसपछि ममताजी फोन सम्पर्कमा हुनुहुन्छ, एकैछिन उहाँलाई कुरा आएर म यो पढ्छु। पहिला शोभा डाँगी थापाले लेख्नु भएको छ, मागी विवाहको तुलनामा प्रेम विवाह अलि बढी राम्रो हो, किनकि प्रेमी प्रेमिका भएर एक अर्कोसँग धेरै समय बितिसक्दा बल्ल बिहेको निर्णयमा पुगिन्छ भने मागी बिहेमा अर्को मानिसले भनेको भरमा विवाह हुन्छ। तर प्रेम विवाह गर्नेहरू घर परिवार र समाजबाट नै बहिष्कार हुन्छन्, विभिन्न बहानामा लेख्नु भएको छ। किरण पोखरेल लेख्नुहुन्छ,
मागी विवाह नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। यसमा सबै कुरालाई मध्यनजर गरिएको हुन्छ। यसले दुई पारिवारिक सम्बन्धलाई जोड्ने काम गर्दछ। रञ्जित विश्वकर्मा लेख्नुहुन्छ, भौतिक प्रतिष्ठाको आधारमा गरिने मागी विवाह गलत हो। त्यस्तै भौतिक प्रतिष्ठाको लालचमा प्रेम गरिएर गरेको विवाह पनि गलत हो। समग्रमा मागी विवाहमा अधिकतम भौतिक हैसियत र तहगत संरचना हेरिने भएकोले यदि निस्वार्थ र निश्चल प्रेमको आधारमा विवाह हुन्छ भने त्यो नै उत्कृष्ट हुन्छ। सङ्गी मगरले लेख्नु भएको छ, अहिले सबै मानिसले खोज्ने भनेको स्वतन्त्रता हो र त्यस्तो स्वतन्त्रता मागी विवाहमा सायदै पाउन सकिन्छ। त्यसैले प्रेम विवाह नै ठिक मेरो विचारमा। लक्ष्मण खड्का लेख्नुहुन्छ, मलाई प्रेम विवाह ठिक जस्तो लाग्छ किनकि प्रेम विवाह एकअर्कालाई चिनेर बुझेर गरिएको हुन्छ, तर मागी विवाह प्रायःजसो धन सम्पत्ति हेरेर बिहे गरिएको हुन्छ। तिल्टा मगरले लेख्नु भएको छ, प्रेम विवाह भनेको माया, प्रेम, स्नेह, भोलिका दिनमा जस्तो सुकै स्थितिमा पनि साथ दिन सक्ने, साथ रहन सक्छु भन्ने विश्वासमा, बाचा अनि भरोसाका साथमा लिइने एक प्रेम जोडीको निर्णय हो। अनि मागी विवाह पढाइ, उमेर, मोटाइ, लम्बाइ, रूपरङ, जात, औकात हेरेर गरिने एक सम्झौता हो। फोनमा ममता खत्री हुनुहुन्छ, उहाँको जिल्ला चाहिँ भीमजीले लेखेर बोल्नु भएछ। म उहाँलाई नै सोध्छु। ममताजी, बहकिनी मनमा स्वागत छ। हजुर भाइ, धन्यवाद। नमस्कार। नमस्ते ममताजी, कुन जिल्लाबाट तपाईँ? म दार्चुलाबाट हो। ए दार्चुला। दार्चुला भनेपछि नेपालको नक्सामा याद आउने कि कहाँनिर दार्चुला भनेर। मलाई चाहिँ तपाईँ फोनमा आउने साथी चाहिँ फोन पहिला भीमजीले उठाउनुहुन्छ बाहिर प्राविधिक कक्षमा, त्यसपछि उहाँले भित्र फोन पठाउनुहुन्छ अनि मेरो फेसबुकको मेसेन्जरमा नाम र जिल्ला लेखेर पठाउनुहुन्छ। त्यसरी मैले भनिरहेको छु है। कतिपय साथीहरूलाई चाहिँ फेरि सुरुमै नाम भन्दाखेरि यिनीहरू आफैले फोन गरेर पो ल्याउने रहेछन् भन्ने जस्तो नि पर्ला भनेर। ममताजी, तपाईँको मुक्तक सुनौँ अब। हुन्छ, म सुरु गर्छु है। ल हुन्छ। केही गरी हट्दैन मनको पीर बल्ल थाहा भयो, केही गरी हट्दैन मनको पीर बल्ल थाहा भयो, छुटेको पहिल्यै पुगेन आखिर बल्ल थाहा भयो, प्रमाण पत्र हातमा नभएको कहाँ हो र मेरो पनि, केही गरी हट्दैन मनको पीर बल्ल थाहा भयो, छुटेको पहिल्यै पुगेन आखिर बल्ल थाहा भयो, प्रमाण पत्र हातमा नभएको कहाँ हो र मेरो पनि, प्रमाण पत्र हातमा नभएको कहाँ हो र मेरो पनि, पैसा र पहुँच बिना पाइँदैन जागिर बल्ल थाहा भयो, पैसा र पहुँच बिना पाइँदैन जागिर बल्ल थाहा भयो। मनमा यही एउटा पीर हुन्छ भन्छन्, मनमा यही एउटा पीर हुन्छ भन्छन्, चारैतिर जेलिएको जन्जिर हुन्छ भन्छन्, मनमा यही एउटा पीर हुन्छ भन्छन्, चारैतिर जेलिएको जन्जिर हुन्छ भन्छन्। आजका युवा बेरोजगारीको समस्यामा छन्, आजका युवा बेरोजगारीको समस्यामा छन्, तर अनेक सर्टिफिकेटमा तस्बिर हुन्छ भन्छन्, तर अनेक सर्टिफिकेटमा तस्बिर हुन्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग। हस्, शुभरात्रि। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम आइरहेको छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ। साताको 6 मुक्तक अन्तर्गत म बाँकी 3वटा मुक्तक पढ्छु। 3वटा चाहिँ अघि नै पढिसकेँ। 4थो नम्बरको मुक्तक हेमन्त आँसु, महाकाली नगरपालिका 9 दार्चुलाका हुनुहुन्छ। पल्टाउँछन् सिङ्गे इतिहासका पाना कुरामा पनि, शङ्का गर्छन् एक अर्काको पुराना कुरामा पनि, पल्टाउँछन् सिङ्गे इतिहासका पाना कुरामा पनि, शङ्का गर्छन् एकअर्काको पुराना कुरामा पनि, सुरुमा हो सम्बन्धमा मेलमिलाप भइरहने, पछि त झगडा हुन्छ ससाना कुरामा पनि। अर्को मुक्तक बाबुराम भट्टराई सुर्खेतका हुनुहुन्छ। तिम्रा सारा सपना गन्ने अर्को कोही छ कि, नपाएसी मर्छु भन्ने अर्को कोही छ कि, छुट्टिएर एकै दिन तिमीसँग बोल्न नपाउँदा एउटा महु पागल बन्ने अर्को कोही छ कि। 6औं मुक्तक यो साताको अन्तिम मुक्तक 6 मुक्तक अन्तर्गत छोडी जाने कसैलाई रहर हुन्न यति बुझिदिनु, 81 कोमल मन पत्थर हुन्न यति बुझिदिनु। निरु ठकुरी, भगवती माई गाउँपालिका कट्टी दैलेखकी साथीको। छोडी जाने कसैलाई रहर हुन्न यति बुझिदिनु, 81 कोमल मन पत्थर हुन्न यति बुझिदिनु। साथ दिउँला भन्दै कसैले साथ छोड्यो भने, समय र परिस्थितिको भर हुन्न यति बुझिदिनु। फोनमा साथी हुनुहुन्छ आजको लागि अन्तिम साथी, किनकि आज मलाई अन्तिममा अलि लामो बोल्नु छ, त्यही भएर। कोमल पुडासैनी रुकुम पूर्वबाट हुनुहुन्छ। कोमलजी, बहकिनी मनमा स्वागत छ। हजुर सर, नमस्कार। नमस्कार कोमलजी, रुकुम पूर्वबाट आउनुभएको छ। म हतार गर्छु, नरिसाउनु ल, मुक्तक नै भनिदिनुहोस् न। म पश्चिम रुकुमबाट है। ए हो, ए पश्चिम भीमजी, तपाईँले पूर्व लेख्नु भएको छ है, तपाईँले ल ल ल भन्नुहोस्।
पढ्नुको पनि कुनै सार हुँदैन यो देशमा, पढ्नुको पनि कुनै सार हुँदैन यो देशमा, हामी जस्ताको सपना साकार हुँदैन यो देशमा, क्षमता हुनेहरूलाई पाखा लगाउँछन्, क्षमता हुनेहरूलाई पाखा लगाउँछन्, जागिर खाने जीवन जिउने आधार हुँदैन यो देशमा, पढ्नुको पनि कुनै सार हुँदैन यो देशमा, हामी जस्ताको सपना साकार हुँदैन यो देशमा। यति नै है। तपाईँले पढाइको पनि मजाले सार भयो भने, पढाइको पनि मजाले सार भयो भने, हामीले देखेकै सपना साकार भयो भने यो समाज हामीले चाहे जस्तै भइदिन्थ्यो, यो समाज हामीले चाहे जस्तै भइदिन्थ्यो। उत्कृष्ट विचारहरूको आधार भयो भने, उत्कृष्ट विचारहरूको आधार भयो भने। नमस्कार, छुट्टिन्छौँ ल तपाईँसँग। हस्, अब अरू साथीहरूसँग आज चाहिँ फोनमा कुरा गर्न भ्याउँदैनौँ, केही विचार लिनु छ र मलाई पनि केही विचार राख्नु छ आजको विषयमा कि मागी विवाह ठिक कि प्रेम विवाह भन्नेमा। राजेश गौतम केसीले लेख्नु भएको छ, मेरो विचारमा प्रेम विवाह ठिक, किनभने दुवैले बिहे अगाडि नै दुवैलाई बुझ्न सक्छन् र दुवैका इच्छा आवश्यकतालाई बुझेर जीवन सुखमय बनाउन सक्छन्। लक्ष्मी शाहीले लेख्नु भएको छ, मेरो विचारमा प्रेम विवाह नै ठिक, किनभने विवाह पूर्व नै उनीहरूले एकअर्कालाई बुझेको हुन्छन् र पछि सामाजिक समस्या केही आएमा उनीहरूले आफ्नो भविष्य बदल्न पनि सक्छन्। रमेश विश्वकर्माले लेख्नु भएको छ, मेरो विचारमा प्रेम विवाह नै ठिक जस्तो लाग्छ, किनकि एकअर्कालाई राम्रोसँग बुझेर विश्वास गरेर गरिएको प्रेम विवाहमा सामाजिक कुराहरू पर्खाल बन्न सक्दैनन्। सपनी खत्री केसी लेख्नुहुन्छ, मलाई त मागी विवाह नै मनपर्छ, किनकि आमा बुवाको पनि मन दुखाउनु हुँदैन, आफ्नो खुसी मात्र हेर्ने हो भने पछि गएर दुःख पाइन्छ, त्यसैले मागी विवाह मनपर्छ। सुनिल निसाकरले लेख्नु भएको छ, प्रेम विवाह सही हो, यसमा कुनै दुई मतै छैन। मागी बिहे जात धर्म क्षेत्र वर्ग हेरेर गरिन्छ। यस्तो बिहे पश्चात आन्तरिक रूपमा महिलाहरू दासझै हुन्छन्, परिवारले जे भन्यो त्यही कुरा महिलाले मान्नुपर्ने बाध्यता हुन्छ। प्रेम विवाहमा न जात न धर्म न वर्ग न क्षेत्र कुनै हेरिन, अपवाद बाहेक प्रेम विवाह गर्दा सहज र स्वतन्त्र जीवनयापन गर्न सकिन्छ लेख्नु भएको छ। 9:47 गइसकेको छ। म अब आफ्नो केही विचारहरू विचार राख्न खोजिरहेको छु प्रेम विवाह ठिक कि मागी विवाह भन्ने विषयमा। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ, म महावीर विश्वकर्मा तपाईँसँग छु। मागी विवाह ठिक कि प्रेम विवाह भन्नेमा कुरा गर्नु अघि मलाई मान्छेले बिहे गर्ने चलन नै कसरी सुरु भयो भन्ने बारेमा केही भन्न मन लागेको छ। हामीले बाँचिरहेको आजको समय भनेको पुँजीवादी युग हो। जब मानव सभ्यताको सुरुवात भयो त्यसपछि पहिले आदिम साम्यवादी युग, त्यसपछि दास युग, त्यसपछि सामन्तवादी युग हुँदै हामी अहिले पुँजीवादी युगमा आइपुगेका छौँ। अब आदिम साम्यवादी युगमा विपरीत लिङ्गीहरू बीचको सम्बन्ध भनेको त्यो स्वतन्त्रतामा आधारित हुन्थ्यो, आफ्नो इच्छामा आधारित हुन्थ्यो र त्यो स्थायी प्रकृतिको हुँदैन थियो। बच्चाहरू जन्मिन्थे र त्यो सिङ्गे कुलको बच्चा हुर्काउने जिम्मा हुन पुग्थ्यो, त्यो कसैको व्यक्तिगत बच्चा भन्ने हुँदैन थियो। र त्यहाँ बाउहरू चाहिँ प्रष्ट नचिनिने भएको हुनाले, आमाहरू मात्रै चिनिने भएको हुनाले आमाको नामबाट नै बच्चाहरू हुर्किन्थे, उनीहरूको गोत्र प्रणाली आमाको नामबाट चल्थ्यो। त्यो बेलाको एउटा सम्बन्ध थियो, यौन सम्बन्धमा आधारित एउटा जीवन थियो। त्यो समाज परिवर्तन भयो, फलामको आविष्कार भयो, त्यसपछि खेतीपाती हुन थाल्यो, त्यसपछि सम्पत्ति जम्मा हुन थाल्यो। सम्पत्ति जम्मा भइसकेपछि त्यो उपयोग गरेर नसकिएको सम्पत्ति कसको भन्ने प्रश्न उठ्यो। त्यसपछि त्यहाँ जो चलाक थियो, जो बलवान थियो अथवा जो षड्यन्त्रकारी थियो भनौँ, उसले आफ्नो निजी बनायो। त्यसपछि निजी सम्पत्तिको जन्म भयो। निजी सम्पत्तिको जन्म भइसकेपछि त्यो आफूले जीवनभर लुटेर जम्मा गरेको वा छलेर जम्मा गरेको जुन निजी सम्पत्ति थियो त्यो आफू मरिसकेपछि आफ्नै मान्छेको हातमा जाओस् भन्ने चाह्यो। त्यो पुरुषले आफ्नै मान्छेको हातमा जानका निम्ति उसले चाहिँ आफ्नै बच्चा हो भन्ने ग्यारेन्टी गर्नु पर्यो। आफ्नै बच्चा हो भन्ने ग्यारेन्टी गर्नका निम्ति त्यस्तो महिला उसलाई चाहियो जो अरूसँग नजाओस्, आफैसँग मात्र बसोस्। त्यसले गर्दाखेरि सुरुमा विवाह भनेको लुटेर सुरु भयो। एउटा समूहको मा बस्ने पुरुषले अर्को समूहमा बस्ने महिलालाई लुटेर लिएर आएर विवाह गर्ने चलन यसरी सुरु भएको हो। त्यसपछि दास युग सुरु भयो। दासहरूको बिचमा पनि एक आपसमा माया हुन्थ्यो, बच्चाहरू जन्मिन्थे, मालिकहरूको पनि जन्मिन्थे। त्यसपछि बिस्तारै सामन्तवादी युग सुरु भयो। सामन्तवादी युगमा महिलाहरू अर्धदासीको रूपमा रहे र त्यहाँ मागी विवाहको प्रचलन आयो सामन्तवादी युगमा। अब मागी विवाह भनेको कुलले, आफ्नै धर्मका मान्छेले, आफ्नै खलकले जोडी खोजिदिने कुरा हो। त्यो त्यहाँ पुरुषलाई पनि अधिकार थिएन, महिलालाई पनि अधिकार थिएन जोडी छान्ने। राजा महाराजहरूले चाहिँ आफैले लुटेर पनि ल्याउँथे छानेर, त्यो अर्कै कुरा भयो। नत्र भने आम जनताको निम्ति भने पुरुषले पनि छान्न पाउँदैन थियो। नेपाली समाजमा अहिले पनि मागी विवाह चलिरहेकै छ, अहिले अलिक धेरै सुधारिएको छ, त्यो फरक कुरा हो। अब जब पुँजीवादी युग सुरु भयो आजभन्दा 400-500 वर्ष अगाडि, जब जज स्टेफेन्सनले भाफबाट चल्ने इन्जिनको आविष्कार गरे, त्यसपछि घरेलु रूपमा काम गरिरहेका दस्तकारहरू र व्यापारीहरू मिलेर उद्योगको निर्माण हुन थाल्यो, कपडा कारखानाहरू बन्न थाले।
तानहरू जो व्यक्तिले चलाउँथे अब धेरैवटा तान राखेर एउटै इन्जिनले घुमाइदिने त्यस्तो भयो र हजारौँ हजार थान कपडाहरू निस्किन थाले, सबै चिजमा उत्पादन बढ्न थाले, ठुला ठुला कारखानाहरू चल्न थाले। अब कारखानाहरू चल्न थालिसकेपछि मानिसहरू टाढा टाढाबाट त्यहाँ मजदुरको रूपमा भर्ती हुन थाले। आफ्नो गाउँ छोडेर, आफ्नो सहर छोडेर वा आफ्ना चाहिँ बस्तीहरू छोडेर, आफ्नो जाति कुल धर्म भएको ठाउँ छोडेर उनीहरू कारखानामा केन्द्रित हुन थाले। युवा युवतीहरू कारखानामा काम गर्न थालेपछि उनीहरूको यौन जीवनलाई व्यवस्थित गर्न उनीहरू अब गाउँ फर्केर आफ्नो धर्म भएको ठाउँमा, आफ्नो कुल भएको ठाउँमा, आफ्नो लमी भएको ठाउँमा फर्केर जोडा खोज्न त्यो सम्भव थिएन। त्यसपछि उनीहरूले त्यहाँ जो भेटे, जोसँग मनको अनुराग गाँसियो, जोसँग नजिक हुन उनीहरूले पाए, उनीहरूसँग नै आफैले निर्णय गरेर आफैले छानेर जोडी रोज्न थालियो। अहिले हामीले भनिरहेको प्रेमको सुरुवात यसरी भएको हो। प्रेम भन्नाले मूलतः दुईवटा कुरा आधारभूत हुन् यसका। एउटा, यसले यौन जीवनलाई व्यवस्थित गर्न साथी छनौटको अधिकारसँग सम्बन्धित छ, यो आफैले छान्ने। दोस्रो, प्रेमको अर्को आधार के हो भने यो समानतातिर अगाडि बढ्छ, किनकि प्रेमभन्दा अगाडिका जति पनि सम्बन्धहरू छन् केटाकेटी बीचको त्यो असमानतामा आधारित छ। त्यसले समानताको माग गर्दैन। मन परे पनि नपरे पनि जुराएपछि सँगै बस्नु पर्यो। त्यहाँ छनौटको स्वतन्त्रता छैन, आफ्नो निर्णयको स्वतन्त्रता छैन त्यहाँ। तर प्रेमको अवधारणा आइसकेपछि दुईवटा आधार छन् यसका। एउटा साथी छनौटको अधिकारसँग सम्बन्धित छ प्रेम भन्ने अवधारणा, दोस्रो यो पुरुष र महिलाहरूको समानतातिर अगाडि बढ्नेसँग सम्बन्धित छ। जब अर्कोले असमान अनुभूति गर्छ, आफूलाई उत्पीडन अनुभूति गर्छ भने उसले छुट्टिन सक्छ। नत्र माघी विवाहमा त मारे पाप पाले पुण्य भनेर पठाइदिने हो, होइन? त्यो मारे पनि पाप, पाप भन्ने चिज लाग्छ लाग्दैन थाहा छैन, तर विश्वास गर्नुपर्ने। मारे भने सजाय भन्ने होइन, पाले भन्ने चाहिँ पुण्य। मानव श्रीमती चाहिँ पाल्ने चिज हो जस्तो, गाई पालेको जस्तो, होइन? यसले ठिक विपरीत माघी विवाह भनेको चाहिँ त्यो समानतामा आधारित हुँदैन, प्रेम विवाह आधारित हुन्छ। अब कतिलाई लाग्न सक्छ कि माघी विवाहले पनि त्यो जोडी छान्ने अधिकार दिन्छ, केटाकेटी मन पऱ्यो कि परेन भनेर सोधिहाल्छन् भन्ने लाग्न सक्छ। लागिरहेको होला तपाईँहरूलाई यति बेला। माघी विवाहमा अलिकति सुधार भएको पक्ष चाहिँ मान्न सकिन्छ यसलाई, तर यो सम्पूर्णतया आफैले छनौट गर्न पाएको भन्ने चाहिँ होइन। छान्ने भनेको त आफूले देखेका भेटेका मध्येहरूबाट एकजना रोज्नु पो हो। माघी विवाहले त कहाँ त्यसरी छान्न दिन्छ त? यसले त तोकिदिन्छ, यो जातको हुनुपर्छ, यही धर्मको हुनुपर्छ, सम्पत्ति यति भाके हुनुपर्छ, यति पढेको हुनुपर्छ, यदि अब आफू पहाडको छ भने यो पहाडकै हुनुपर्छ, अथवा आफू मधेसको छ भने मधेसकै हुनुपर्छ, भने यो क्षेत्रीय रूपले पनि यो हुनुपर्छ भन्ने अवधारणा राख्छ नि। अनि यी सबै कुरा मिलेको व्यक्ति खोजेपछि त्यो कसरी स्वतन्त्र ढङ्गले जोडी छानेको छनौटको अधिकार हुन्छ त? त्यो त माघी विवाहले त्यो व्यक्तिको मूल्याङ्कनै गलत मापदण्डको आधारमा गरिदिन्छ नि, कि बिहे गर्न लायक के चिज होइन कि यो हुनुपर्छ, यो मान्छेलाई यो जातको, यो धर्मको, यो क्षेत्रको भने जस्तो। केही मान्छेहरू तर्क गर्छन् कि प्रेम विवाह गर्दा कस्तो मान्छे खोज्ने हो, बरु अभिभावकले रोजेको त सबै विचार गरेर रोज्ने हुनाले राम्रो हुन्छ, अभिभावक हामीभन्दा धेरै जान्ने हुन्छन् भन्छन्। एक त माघी विवाहले सबै विचार गर्ने भन्ने कुरा नै असमानतामा आधारित छ के। त्यसले यो मिल्नुपर्छ, नत्र त्यो नमिल्ने व्यक्ति विवाह गर्न योग्य नै छैन भन्छ। अर्को कुरा, माघी विवाहमा धेरै कुरा विचार गरिने भएकोले राम्रो हुन्छ भन्ने हो भने त माघी विवाह गरेका त कसैले पनि दुःखै पाउनु नपर्ने। किन त दाइजोको न्युमा पनि कुटिरहेका छन्, होइन? अब हत्या पनि भइरहेको छ, घरेलु हिंसा भइरहेको छ, त्यही विवाह गर्नेहरूले दुःख पाइरहेका छन्। कतिले फेरि त्यो विवाह गर्नेहरू कसैको घरबार बिग्रेकै छैन भन्ने पनि त होइन नि त। माघी विवाह चाहिँ एकदम ठिक हो भन्ने भए त हो। माघी विवाहमा पनि प्रेम हुन सक्छ, तर यसको अर्थ प्रेम विवाह भन्दा माघी विवाह ठिक चाहिँ हुन सक्दैन। कार्यक्रम बहकिने मनको अन्तमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्ने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सोमबार राति 9:18 जति जाँदा बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट प्रस्तुत हुन्छ, प्रसारण हुन्छ। बहकिने मन नामको फेसबुक पेजमा पनि। म महावीर विश्वकर्मा आजको यो श्रृङ्खलाबाट छुट्टिँदै एउटा मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ उजेर गर्छु। यति विधि कोही नजिक हुँदै हुँदैन, प्रेममा दूरी अधिक हुँदै हुँदैन। यति विधि कोही नजिक हुँदै हुँदैन, प्रेममा दूरी अधिक हुँदै हुँदैन। माघी बिहे भित्र पनि प्रेम हुन सक्छ, तर प्रेम भन्दा माघी ठिक हुँदै हुँदैन। तर प्रेम भन्दा माघी ठिक हुँदै हुँदैन। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।